सगरमाथा क्षेत्रमा फोहोरको थुप्रो बढ्नुमा नियमनकारी निकायकै भूमिका शंकास्पद देखिएको छ। प्रति व्यक्ति 8 किलो फोहोर संकलन नगर्नेको धरौटी रकम जफत गर्ने व्यवस्था भए पनि फोहोर संकलन नगर्ने सबैलाई धरौटी फिर्ता दिने गरिएको छ, जसका कारण सगरमाथा क्षेत्रको सफाई नै चुनौतीपूर्ण बनेको छ। आरोही र तिनको साथमा जानेको संख्या वर्षिनी बढेकाले सगरमाथा क्षेत्रमा फोहोर पनि बढेको छ। फोहोरका कारण बदनामी समेत भइरहेको छ। तर सगरमाथा क्षेत्रलाई सफा राख्न गरिएकै व्यवस्थाको धज्जी उडाइएको छ। आरोहणमा जाने हरेक व्यक्तिले 8 किलो फोहोर संकलन गरी डिस्पोज गर्ने स्थानसम्म ल्याउनु पर्ने नियम बनाइएको छ। त्यसरी नल्याए आरोहण टोलीले बुझाएको $4,000 अर्थात् अहिलेको मूल्य अनुसार 4,00,000 रुपियाँ भन्दा बढी धरौटी जफत हुन्छ। तर अहिलेसम्म फोहोर सङ्कलन नगर्ने कसैको पनि धरौटी जफत गरिएको छैन। अनि एसपिसिसीले चाहिँ हामीलाई आरोहीले के कति कति फोहोर चाहिँ कति कति केजी बुझायो भनेर एउटा लेटर लेखिदिन्छ, हामीले त्यो हेर्छौँ। त्यो हेर्दाखेरि उसले लेटर लेखेको आधारमा चाहिँ बुझाउनु पर्ने भन्ने छ, हामीले त्यसरी बुझाउँछौँ। अब त्यो सबै प्रक्रिया हेऱ्यो भने चाहिँ कागजी रूपमा चाहिँ व्यवस्थापन भएको देखिन्छ। अब बेस क्याम्पसम्म फोहोर व्यवस्थापन भएको छ, त्योदेखि माथिको अवस्था चाहिँ आरोही र आरोहीको साथमा जाने शेर्पाहरूले मात्रै देख्ने र उहाँहरूको इमान्दारीमातामा पनि भर पर्ने भएको भएर त्योदेखि माथिलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विषय चाहिँ चुनौतीपूर्ण छ। सगरमाथा क्षेत्रमा आरोहीले फोहोर सङ्कलन गरे नगरेको अनुगमन गर्ने अधिकार खुम्बु गाउँपालिकाले सगरमाथा प्रदूषण सफाई अभियानलाई दिएको छ। अभियानले प्रमाणित गरेको आधारमा पर्यटन विभागले धरौटी रकम फिर्ता दिने गरेको छ। तर अभियानले भने फोहोरै सङ्कलन नगर्नेलाई पनि धरौटी फिर्ताका लागि सिफारिस गर्ने गरेको छ। मैले 8 भनेर 8 भनेर त्यो मान्छेले त्यति साह्रो चाहिँ नगर्नु, वेदरले के हुन्छ 7-6 पनि एक्सेप्ट गर्नु भन्ने कुरा छ। तर कोही कोहीहरू 0 ल्याउनेहरू चाहिँ हामीले त्यो चाहिँ हामीले एक्सेप्ट गरेको छैन तपाईँको, होइन। क्लियर चाहिँ तपाईँको हामीले चाहिँ मेरो विचारमा नि क्या, जो फोहोर यति आयो यति बुझिलियो भने चाहिँ हामीले उ गर्ने हो, होइन, हामीले सर्टिफाई गर्ने हो, होइन। अब डिपोजिट फिर्ता अथवा डिपोजिट उ गर्ने चाहिँ रिटर्न गर्ने चाहिँ तपाईँको हाम्रो पर्यटन विभागको काम हो तपाईँको। आरोही र तिनको साथमा जानेले जथाभावी फोहोर फालेर प्रदूषण बढाउने गरेकाले पर्यटन विभागले खुम्बु गाउँपालिकालाई यसबारेमा अनुगमन बढाउन आग्रह गरेको थियो। तर गाउँपालिकाले भने गैर सरकारी क्षेत्रलाई अधिकार प्रत्यायोजन गरेको भन्दै जिम्मेवारीबाट पन्छिएको छ। यसले एकातिर सगरमाथा क्षेत्रको सफाई चुनौतीपूर्ण बनेको छ भने अर्कोतिर जफत हुनुपर्ने धरौटी रकम समेत विभागले गुमाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र शैलेन्द्र चौधरीका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ।